अब अहिले यहाँ तपाईँले इन्टरभ्यूमा बोलाउनु भयो, मेजोरिटी तपाईँकै मान्छे छ, तपाईँले बन्दुक बनायो भनेर मैले बाहिर उजुर गर्न मिल्छ? व्यथिति म्याक्सिमम छ। व्यथिति तपाईँको माथिदेखि तलसम्मै छ, केन्द्रदेखि वडासम्म छ। जसले भ्रष्टाचार गरेको छ त्यसले भोलि जेलसम्म जानुपर्ने हुन्छ। यो काङ्ग्रेसले गर्छ, त्यसमा पनि सोलुखुम्बुमा हुन्छ। यो काङ्ग्रेस हुँदा यति ठुलो अत्याचार र यति ठुलो करप्सन भएको थिएन। यो निजामती कर्मचारी सङ्गठन सङ्घ, शिक्षक सङ्घ, त्यो सबै बन्द गर्नुपर्छ। नमस्कार, म अनुज खड्का। तपाईँ यतिखेर हेरिरहनु भएको छ भूमे अनलाइन टेलिभिजन। भूमे सञ्चार प्रणालीद्वारा सञ्चालित भूमे अनलाइन टेलिभिजनको विशेष बहस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईले यो कार्यक्रम www.bhumeonline.com, www.bhumesanchar.com र युट्युबमा भूमे अनलाइन टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। कार्यक्रम विशेष बहसमा हामी सोलुखुम्बु जिल्लाका विभिन्न राजनैतिक दलका नेतृत्वहरूसँग विशेष कुराकानी, विशेष बहस र छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस सोलुखुम्बुका नेता, जो चाहिँ 2074 सालमा भएको निर्वाचनमा सोलुखुम्बु प्रदेशसभा कको निम्ति नेपाली काङ्ग्रेसबाट उम्मेदवार समेत बन्नुभएको थियो। त्यतिखेरको चुनावमा अथवा भनौँ निर्वाचनमा उहाँले विविध कारणवश पार्टीभित्रको आन्तरिक कलह, दुई ठुला कम्युनिस्ट दलहरूको एकता र यी यावत कुराहरूले गर्दाखेरि प्राविधिक कारणहरूले गर्दा निर्वाचन हार्नुभयो। तर पनि उहाँ अझै सोलुखुम्बुको राजनीतिमा सक्रिय हुनुहुन्छ र जनताको घर दैलोमा कुदिरहनु भएको छ। आज उहाँसँग हामी सोलुखुम्बु जिल्लामा भएका राजनैतिक विकृति, विसङ्गति, त्यसपछि गएर स्थानीय तहहरूमा भएका विकास निर्माणका कार्यहरू, भ्रष्टाचारका एजेन्डाहरूका विषयमा विशेष छलफल गर्न खोजिरहेका छौँ। आउनुहोस् ढिला नगरिकन स्वागत गरौँ आदरणीय नेता प्रकाश सिंह कार्कीलाई। नेताजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद अनुजी लगायत सम्पूर्ण तपाईँको भूमि सञ्चार टिमलाई। अब मैले सुरुमै पनि भनिसकेको छु होइन, तपाईँले 2074 सालमा भएको निर्वाचनमा विविध कारणवश चुनाव हार्नुभयो, तर पनि राजनीतिमा अझै पनि सक्रिय हुनुहुन्छ। थाक्नु भएको छैन तपाईँ? म थाकेको छैन, थाक्ने कुरै भएन नि। भर्खर त फुल टाइम पोलिटिक्समा भर्खर इन्भल्भ भएको छु, थाक्ने कुरै भएन। यो नेभर इन्डिङ हो। म नमरुन्जेलसम्म एकदम सामाजिक सेवामै लाग्ने प्रतिबद्ध गरेरै आएको हो। त्यस कारण अहिले यो 2-3 वर्ष फुल टाइम पोलिटिक्स गरिरहेको छु। म थाक्दिनँ, अहिले थाकेको छैन। जस्तै अब कुराकानीको सुरुवात कहाँबाट गरौँ भन्दाखेरि, प्रकाश सिंह कार्कीको राजनैतिक पृष्ठभूमि के हो? पृष्ठभूमि हुन्छ नि जुन राजनैतिक पृष्ठभूमि के हो, विगतदेखि वर्तमानसम्म तपाईँ नेपाली राजनीतिमा कसरी सक्रिय हुनुहुन्छ, त्यो थोरै छोटकरीमा बताइदिनुहोस् न। मेरो राजनीतिक पृष्ठभूमि भन्नुपर्दा म चाहिँ फ्रम द बिगिनिङदेखि नै म फुल टाइम नभए पनि पोलिटिक्समा डाइरेक्ट इन्भल्भ छु र म थिएँ र म डेमोक्रेटिक मान्छे हुँ र म विद्यार्थी कालदेखि नै म नेभी सङ्घमा सक्रिय थिएँ र म झन्नै 31 सालको सोलुखुम्बुको 31 सालको कडेनी काण्डदेखि नै मलाई चाहिँ नेपाली काङ्ग्रेसप्रति र डेमोक्रेटप्रति चाहिँ मलाई आस्था लागेर र मेजोरिटी मेरो मान्छेहरू मेरो किन लाग्यो त्यो आस्था नेपाली काङ्ग्रेस नै किन? किनभने यो चाहिँ डेमोक्रेटिक पार्टी पनि हो र मेरो साथीभाइहरू, मेरो समकालीनहरू सबै यही पार्टीमा संलग्न थिए। मेरो रिलेटिभ्सहरू सबै डाइरेक्ट रिलेटिभ्सहरू, इन्डाइरेक्ट रिलेटिभ्सहरू, त्यो कारणले पनि मलाई यसमा लाग्ने चाहिँ जागरुक भएर आएको, त्यो कारण म लागेको हुँ। हरेक पार्टीको त एउटा सिद्धान्त हुन्छ नि, सिद्धान्तलाई मन पराएर सिद्धान्तसँग चाहिँ आफ्नो विचारधारा मेल खाएपछि नै पार्टीमा आउँछ व्यक्ति भन्छन् होइन। तपाईँ चाहिँ वरिपरि चाहिँ काङ्ग्रेस थियो, त्यही भएर काङ्ग्रेस भयो भन्दै हुनुहुन्छ। त्यसमा पनि त्यो पनि हो र म सिद्धान्तलाई मन परेर पनि म सानैदेखि बिपीको किताबहरू हेर्थेँ। मलाई मेरो रिलेटिभ्सहरूले दिनुहुन्थ्यो होइन। जस्तै मेरो क्याप्टेन यज्ञबहादुर थापा चाहिँ मेरो सानो बुवा हो होइन। उहाँबाट पनि प्रेरित थिएँ। उहाँ सोलुखुम्बुको त्यो काण्डमा चाहिँ त्यहाँ चाहिँ पर्नुभयो, पछि जेलमा परेर शहीद हुनुभयो। त्यो बेलादेखि नै र दत्त सिंह कार्की, अनार सिंह कार्की लगायत हाम्रो बलबहादुर दाई लगायत सम्पूर्ण यो पार्टीमा थिए। वरिपरि फेरिका मान्छेहरू मभन्दा सिनियर, त्यो कारणले पनि मलाई यसमा जागरुक भएर डेमोक्रेटिक मान्छे नै हुनुपर्छ र त्यो पार्टीकै राजनीति गर्नुपर्छ भन्ने प्रेरणा मिलेरै म यो पार्टीमा संलग्न भएको हुँ। तपाईँको विचारमा राजनीति भनेको के हो
र यसले समाजलाई के दिनुपर्छ र अहिले तपाईँहरूले गरिरहेको राजनीतिले के दिँदैछ? अब यो राजनीतिले नै हो समाजलाई हरेक कुरालाई डोर्याउने, किनभने यो राजनीतिले के गर्छ भनेर पहिला सानो हुँदाखेरि म चाहिँ सोच्थेँ, तर सबै कुरा पोलिटिकल, इकोनोमिक, सोसियल सबै कुरा चाहिँ राजनीतिले नै डोर्याउने रहेछ र देशलाई समृद्ध बनाउने। र यसलाई त तपाईँहरूले जुन यो अहिले जति पनि राजनीतिमा सक्रिय हुनुहुन्छ तपाईँहरूले फोहोरी खेल बनाइदिनु भयो अरे, जनताको बुझाइ त त्यो छ नि त, राजनीतिप्रति फोहोरी खेल हो भन्छन् नि। अब राजनीति फोहोरी खेल भनेर यो चाहिँ भन्ने चलन छ, तर यो अबको दिनहरूमा सायद यस्तो नहोला। अहिलेसम्म भयो, तर अब सबै जनचेतना आइसक्यो, जनताहरू पनि जागरुक भइसके, पढालेखा पनि भइसके, एजुकेटेड पनि भइसके। त्यसकारण यो अब राम्रो दिनहरू राजनीतिको आउँदैछ। अहिलेसम्म चाहिँ राजनीतिलाई फोहोरी खेले भनेर धेरैले भने, तर वास्तवमा यो अनेकै बनाए, तर यो वास्तवमा फोहोरी खेल होइन। किन सबै डोर्याउने नै राजनीति भएकोले राजनीतिलाई फोहोरी खेल भन्न मिल्दैन। उही बनाएका हुन्, तर अब सुध्रिँदै जान्छ। यो कसरी सुध्रिन्छ? तपाईँहरूको अब जिल्लाको कुरामा म प्रवेश गर्छु। जिल्लामा हेर्ने हो भने जिल्लाको राजनीतिक अवस्था कस्तो पाउनु भएको छ तपाईँले? त्यहाँ विकृति छ कि छैन? अब विकृति अलिअलि छ, हाम्रो जिल्लामा मात्रै नभएर देशैभरि विकृति छ। त्यसमा पनि साउथ इस्ट एसियामै राजनीति विकृति छ। युरोप अमेरिकासँग कम्पेयर गर्न सकिँदैन, तुलना गर्न सकिँदैन। अब त्यसमा हाम्रो जिल्लामा चाहिँ अब अलिकति मान्छे पनि त्यस्तै भएर होला, अलिकति पोलिटिसियन राम्रो नभएर पनि होला, त्यसकारण जिल्ला चाहिँ अलिक तल परिरहेछ। तर अब आउने दिनहरूमा योभन्दा अगाडि पनि नराम्रो काम भन्न खोजेको होइन, नराम्रो काम होइन, राम्रो काम भएको छ। धेरै राम्रो काम भएका छन्, सिनियर लिडरहरूले गरेका छन्। अब त्यसको पहिलाको कुरा के भयो, कसो भयो भन्नेतिर नगएर अब आउने दिनहरूमा चाहिँ सोलुखुम्बु जिल्लालाई राम्रो र नमुना बनाउनुपर्छ। सबै तपाईँ हामी मिलेर बनाउनुपर्छ भन्ने। अहिलेसम्म राम्रो नमुना नबन्नुको अपजस चाहिँ कसले लिने त? त्यसो भए लिनु त पर्ला कसै न कसैले। जनताले त त्यही खोजिराखेका छन्। 30 वर्षसम्म तपाईँ संलग्न दल नेपाली काङ्ग्रेस चाहिँ त्यहाँको चाहिँ सत्ता बागडोर सम्हालेर बस्यो, तर अहिलेसम्म पनि सोलुखुम्बुमा न बत्तीको उज्यालो पुगेको छ, न तपाईँको सडक कुनै राम्रो छ, न कुनै अन्य क्षेत्रमा विकास भएको छ। त्यो अविकासको जिम्मा काङ्ग्रेसले लिने कि नलिने? अब त्यो एकजना मान्छेलाई त्यसले सबैले एकजना मान्छेको दोष भनेर 1 जना 5 जना 10 जनालाई थुपर्नु मिल्दैन। त्यसको जिम्मा सोलुखुम्बुको जनता, नेता, कार्यकर्ता सबैले लिनुपर्छ, नराम्रोको जिम्मा। किनभने जनताले इलेक्टेड गरेर पठाएको छ नेतालाई, त्यसकारण जनता पनि त्यसको जिम्मेवारी हुनुपर्छ। र विकास हुँदै नभएको भन्ने त्यस्तो केही होइन। धेरै विकास भएको छ, सञ्चारमा विकास भएको छ, बाटो हरेक पालिकामा पुगेको छ। त्यो त अहिले गयो 30 वर्षसम्म त पुगेन नि। 30 वर्ष शासन गर्दा त पुर्याउन सक्नु भएन नि। जे कुरा पनि समयले पुर्याउने हो। समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन। त्यसकारण त्यतिखेर चाहेको भए सकिँदैन थियो र? त्यतिखेर कतिवटा कुरा चाहेर पनि हुँदैन र तपाईँको बजेटको कुरा हुन्छ। त्यति बेला चाहिँ अहिले फटाफट हुनुको कारण चाहिँ के पनि भयो भने त्यति बेला जिल्लाभरि चाहिँ एउटा माननीयले खर्च नगर्ने बजेट चाहिँ त्योभन्दा कयौँ गुणा बढी चाहिँ अहिले एउटा पालिकाले गर्छ। त्यसकारण र पनि जति हुनुपर्ने त्यो अहिले पनि भएको छैन र त्यसले सन्तुष्टि हुने चाहिँ अहिले पनि छैन। त्यसकारण जुन हिसाबमा अहिले बजेटहरू एलोकेट गरेको छ हरेक जिल्ला, हरेक पालिका, हरेक वडामा, त्यो अनुसार काम बिल्कुल भएको छैन। त्यसकारण पहिला भएको छैन भने नेपाली काङ्ग्रेस त प्रमुख प्रतिपक्ष दल हो नि त। तपाईँहरूलाई खबरदारी गर्नुपर्ने, जुलुस निकाल्नुपर्ने, होइन, विरोध जनाउनु पर्ने। तपाईँहरू किन चुप लागेर बसिराख्नु भएको छ कि बोल्नै सक्नु भएको छैन नेकपाको अगाडि? होइन, नेपाली काङ्ग्रेस चुप लागेर बिल्कुल बसेको छैन। कार्यक्रम देखिँदैन? होइन, कार्यक्रम छ। अब अहिले रिसेन्टली तपाईँको चुनाव भयो, होइन, चुनाव पछाडि चाहिँ अब नेकपालाई चाहिँ काङ्ग्रेसले नेकपालाई जनताले तलदेखि माथिसम्म उनीहरूलाई मत दियो। हामी टेक्निकल्ली मात्रै काङ्ग्रेस हारेको हो, गणितीय हिसाबमा हारेको हो, तर काङ्ग्रेसकै आड भरोसा छ र पछि पनि हुन्छ। त्यो त अब आउने दिनहरूमा जनताले पनि त्यसको फैसला गर्नेछन्। अब चुप लागेर बसेको छैन। त्यसो भए नेपाली काङ्ग्रेसले चाहिँ अब स्थानीय तहमा यसपालि कोभिड रोकथाम शीर्षकमै अस्वाभाविक खर्च विवरणहरू सार्वजनिक गरिरहँदाखेरि कतै पनि यसको विरोधको लागि केही गरेको देखिँदैन। बरु नेपाली काङ्ग्रेस केमा व्यस्त छ सोलुखुम्बु जिल्लामा भन्नुपर्दाखेरि विभिन्न अभियोगमा चाहिँ जेल परेका मान्छेहरूलाई छुटाउनका लागि प्रशासन घेर्नलाई व्यस्त भयो काङ्ग्रेस। यसको साटा जुन खर्च विवरण आएको छ अस्वाभाविक तवरले, त्यसको विरोध गर्नुपर्ने हो। जुन चाहिँ तपाईँको यो व्यतिथिहरू छन् स्थानीय तहमा, 8वटै स्थानीय तहको कुरा गर्दैछु म, व्यतिथि छन् कि छैनन् स्थानीय तहमा, त्यो भनिदिनुहोस् भाइ। अब
व्यथिति म्याक्सिमम छ। व्यथिति तपाईँको माथिदेखि तलसम्मै छ, केन्द्रदेखि वडासम्म छ, पालिकासम्म छ। त्यसकारण त्यो व्यथिति भएको कुरा काङ्ग्रेसले उठाइराखेको छ। फेसबुकमा उठाउनु भएको छ तपाईँहरूले? संसदमा पनि उठाएको छ, हरेक टोलमा पनि उठाएको छ, हरेक तपाईँको इलेक्ट्रोनिक मिडियाबाट। अब अहिले तत्काल झन्डै तपाईँको 19को इन्डबाट डिसेम्बरबाट तपाईँको कोभिड-19 सुरु भयो। अहिले गाउँ जाने अवस्था छैन र पनि विभिन्न सञ्चार माध्यमबाट कुरा उठाउने गरिरहेछ। त्योभन्दा धेरै कुरा त अहिले काङ्ग्रेसले भन्दा पनि नेकपाको पार्टीका एक थरी मान्छेले जोरदार रूपमा उठाइरहेछन्। यो चाहिँ संस्थागत भ्रष्टाचार भयो, संस्थागत तपाईँको। यसको ज्वरो त नेपाली काङ्ग्रेसले नै रोपेको हो नि, त्यसलाई ज्वरो गाड्ने काम पो नेपाल कम्युनिस्ट पार्टीले गर्यो भन्छन् त जनताले त। होइन, त्यो बिल्कुल नेपाली काङ्ग्रेसले रोपे। काङ्ग्रेस हुँदा यति ठुलो अत्याचार र यति ठुलो करप्सन भएको थिएन र अहिले त संस्थागत हिसाबमा भइराखेको छ। त्यसमा चाहिँ निश्चिन्त भए हुन्छ। त्यो हिसाब किताब जनताले खोज्छन्, हरेक मान्छेले खोज्छ, त्यस पर्गेल्नुपर्छ। एउटा उखान छ तपाईँको, गाउँ घरको उखान छ नि, बाजेले खाएको ऋण र बाजेले गरेको गोलमाल त्यो नातिले पनि त्यसको बियर गरेर जिम्मा लिनुपर्छ र त्यो तिर्नुपर्छ भन्ने छ। त्यसकारण निश्चिन्त हुनुहोस् सबैजना। अहिले जसले नचाहिने काम गरेर नेकपाकै साथीहरूले भनिराख्नु भएको छ भ्रष्टाचारमा व्याप्त छ, संस्थागत भ्रष्टाचार छ माथिदेखि तलसम्म। त्यसको हिसाब किताब जनताले खोज्छन्, त्यसमा काङ्ग्रेसले स्पेसिफिक खोज्नु पर्दैन। हरेक काङ्ग्रेसले त जनतालाई सपोर्ट गर्नु पर्ला नि त। काङ्ग्रेस जनताको पक्षमा किन नउभिएको? काङ्ग्रेस खालि आफ्नै कार्यकर्ताको पक्षमा जो चाहिँ उदण्ड गरेर हिँड्छन् तिनीहरूकै पक्षमा मात्रै उभिराख्दाखेरि जनताले कसरी बुझ्ने के काङ्ग्रेसलाई के भनेर बुझ्ने? त्यो जस्तै यो जुन आपराधिक गतिविधि गर्नेहरूलाई यिनीहरूलाई बचाउने चाहिँ काङ्ग्रेसले ठेक्कै लिएको हो भनेर बुझिरहेछन् नि जनताले। चाहिँ काङ्ग्रेसमा गयो भने चाहिँ अपराध गरे पनि केही हुँदैन, जे गरे पनि छुट्छ भनेर बुझिराखेका छन्। यो त जनताको बुझाइ हो नि। यसको जवाफ त तपाईँहरूले दिनु पर्ला। के छवि छ त काङ्ग्रेसको सोलुखुम्बुका जनताको सामुन्नेमा? त्यस्तो बिल्कुल होइन। किनभने अहिले चाहिँ पुलिस प्रशासन र सरकारमा बसेको मान्छेहरू मिलेर चाहिँ छानी काङ्ग्रेसको मान्छेलाई चाहिँ धरपकड गर्ने, झुटा मुद्दा लगाउने कुराहरू जे गरिराखेको छ त्यसको काङ्ग्रेसले सपोर्ट गरेको होइन, जनताले सपोर्ट गरेको हो। त्यसलाई कानुनी राज्य खडा गर्नुपर्छ र कानुनी फैसला राम्रोसँग पाउनुपर्छ, न्याय पाउनुपर्छ भनेर जुन तपाईँले चाहिँ नारा जुलुस गरे, खातामाला लगाए भन्ने कुरा त्यो काङ्ग्रेसले लगाएको होइन, त्यो जनताले लगाएको। यो नियमसङ्गत भयो, कानुनी राज्य चाहिँ स्टाब्लिस होस् र न्याय पाउन् भनेर र यस्तो आइन्दा नहोस् भनेर त्यो जनताले लगाएको। काङ्ग्रेस त्यसको सपोर्टर भएर काङ्ग्रेसको नारा त्यहाँ अधिकतर त्यो भिडियोमा हेर्दाखेरि त त्यो जुन फुलमाला अबिरमाला गरिएको भिडियोमा हेर्दाखेरि त अधिकतर मानिसहरू त त्यहाँ काङ्ग्रेस थिए। जनताको उपस्थिति भने जनतै भन्दा पनि काङ्ग्रेसका कार्यकर्ताहरू थिए। अनि धरौटीमा रिहा भएकाहरू निर्दोष चाहिँ कसरी हुन्छन्? कसरी चाहिँ काङ्ग्रेसलाई निर्दोष लाग्यो धरौटीमा रिहा भएकाहरू? के भ्रम बाँड्न खोज्दै हुनुहुन्छ तपाईँहरू जनता समक्ष? होइन, अब त्यो एउटा नर्मल प्रोसेस हुन्छ तपाईँको धरौटी लिने भन्ने कुरा। अब जेल चाहिँ मैले सुनेअनुसार होइन, अब प्रुफ छैन, मैले सुनेअनुसार तिङ्लाकै भएको केसलाई जोड्न खोज्नु भएको यदि हो भने पनि त्यहीँ पनि दिउँसो चाहिँ 200-300 मान्छे बसेर कार्यक्रम हुँदा प्रशासनले नदेख्ने। अनि सानो एउटा चाहिँ कोही बर्थडेको चाहिँ त्यहाँ पार्टी भएर 10-20 जना भेला हुँदा चाहिँ त्यहाँ पुलिसले यस्तो नगर भनेर हस्तक्षेप गर्ने भनेपछि त्यो त मैले एज पर माई फिलिङ त्यो चाहिँ एकदम नियोजित जस्तो लागेर मैले फिल गरेको हो। त्यही पनि काङ्ग्रेसले चाहिँ नचाहिने काम गर्नेलाई पनि छुटाउनुपर्छ भनेपछि पुलिसलाई कुट्दिन पाइन्छ, उनीहरूलाई चाहिँ गरेन हामीलाई मात्रै गर्यो भनेर पुलिसलाई कुट्दिन चाहिँ पाइन्छ? होइन, पुलिसलाई कुट्न हुँदैन। वर्दी लगाएको पुलिसलाई होस् जेसुकै होस्, उनीहरू राज्यलाई शान्ति सुरक्षा गर्नेलाई पुलिसलाई कुट्नुपर्छ भन्ने मान्यता मेरो होइन र पनि कुट्नु हुँदैन पनि। अब हामी यो कुरा छाडेर एउटा यो राजनैतिक दलहरूको दुईवटा राजनैतिक दल विशेष गरी सोलुखुम्बुमा सक्रिय दलहरू होइन, अरू पनि दलहरू छन् तर पनि अलिकति ठुला दलहरू दुई दल। सोलुखुम्बुको राजनैतिक पार्टीको सिद्धान्तलाई एकातिर पन्छ्याएर भन्ने हो भने, अमुक व्यक्तिको कुरा गर्ने हो भने चाहिँ दुवै ठुला दल नेपाली काङ्ग्रेसभित्रको सबल र दुर्बल पक्ष के, नेपाल कम्युनिस्ट पार्टीभित्रको सबल र दुर्बल पक्ष के, यसमा चाहिँ म अलिकति विश्लेषणात्मक जवाफ चाहन्छु तपाईँबाट। अब नेपाली काङ्ग्रेस चाहिँ एउटा डेमोक्रेट पार्टी हो, नीति नियम तपाईँको विधानले चल्ने पार्टी हो। त्यसकारण यसमा चाहिँ फरक यति मात्रै हो होइन। अब डेमोक्रेटिक पार्टी हो र यो पार्टी चाहिँ गणितीय हिसाबमा चाहिँ हामीले सोलुखुम्बुमा चुनाव हारेका छौँ
तर यसमा चाहिँ जनताको भरोसाको केन्द्र र जुन विकास हुनुपर्ने र यसलाई चाहिँ काङ्ग्रेसकै भरोसा गरिराखेका छन् र नेपाली काङ्ग्रेस नै सोलुखुम्बुमा निर्वाचनले त त्यो देखाउँदैन। निर्वाचनले त काङ्ग्रेसलाई त लोप्पा खुवाइदियो नि त। अब यो निर्वाचनमा हार जित हुन्छ। हामी धेरै मतले हामी चुनाव हारेका छैनौँ र त्यस्तो पनि होइन, तपाईँले भने जस्तै पुरा लोप्पा खुवाएको पनि होइन। 30 वर्षको विरासत गुमेको त हो नि। अब मान्छेलाई हुन्छ अलिकति चेन्ज गरौँ जस्तो पनि हुन्छ र नेकपाले केही गर्छ कि भन्ने जस्तो पनि भएर गऱ्यो होला। तर अब अहिले देखिसक्यो नेकपाले के गर्दैन रहेछ भन्ने कुरा चाहिँ जनताले आफै पनि त्यही नेकपालाई भोट हाल्ने जनताले र सपोर्ट गर्ने कार्यकर्ताहरूले पनि धेरै फिल गरिसकेका छन्। भनेपछि आउँदो निर्वाचनमा नेकपाले चुनाव हार्छ भन्नु खोज्नु भयो तपाईँले अप्रत्यक्ष रूपमा? त्यो त हो पनि। सोलुखुम्बुमा तपाईँको अलिकति के र के नमिल्दाखेरि अब अहिले कसैलाई दोष दिने ठाउँ होइन र दोष दिने बेला पनि होइन र मान्छेलाई दूरीमा डिस्टेन्स कायम गर्नु पनि हुँदैन। तर सोलुखुम्बुमा जहिले पनि काङ्ग्रेस बलियो छ, फ्युचरमा पनि काङ्ग्रेसले जित्छ। काङ्ग्रेस नै बलियो र काङ्ग्रेसले नै गर्ने हो जे गरे पनि। कसरी ठोकुवा गर्न सक्नुहुन्छ तपाईँ? किन त्यहाँको अहिले मलाई भन्दा पनि तपाईँ एज अ प्रेसको मान्छे र पत्रकार भएकोले मलाई भन्दा नि तपाईँलाई थाहा होला सबभन्दा धेरै त। परिणाम हेर्ने हो। परिणाम हेर्दाखेरि त गएको निर्वाचनमा त काङ्ग्रेसलाई त जनताले मन नपराएर नै नेकपालाई सिट दिएका त हुन् नि, होइन र? अब अहिले चाहिँ मन पराउनका लागि के चाहिँ त्यस्तो काम गर्नुभएको छ र हिजोभन्दा फरक काङ्ग्रेसको तर्फबाट तपाईँहरूले? किनभने हामीले जिल्लामा धेरै कामहरू गरि पनि राखेका छौँ र अब हामीसँग छ नै के छ र हामीसँग त हामीले अहिले जनतालाई सेवा गर्न सक्ने हामीले व्यक्तिगत तवरबाट गर्ने भनेर मान्छेले व्यक्तिले हिसाबले केही पनि गर्न सक्दैन र हामीसँग केही पनि छैन गर्ने। हामीले भनेको चाहिँ एउटा भिजन दिने र उनीहरूले गरेको काममा राम्रो र नराम्रोको खबरदारी गर्ने मात्रै हो। त्यसकारण हामीले यस्तो खबरदारी पनि गर्न सकेन के नेपाली काङ्ग्रेसले? जनता त्यही भन्छन्। यतिखेर प्रतिपक्ष दल भनेको त जनताको पक्षमा उभिएर सरकार सत्तामा रहेका दलहरूले गरेका व्यथितिको विरुद्धमा कडा रूपमा प्रस्तुत हुनपर्ने होइन र? तपाईँहरू आफैभित्र चाहिँ लडेर बसिराख्नु भएको छ होइन? आफैभित्र तपाईँहरूको चाहिँ गुटगत राजनीति झाँगिएर गएको छ। यसको ज्वरो जमानामा गढ्यो तर यसलाई निर्मूल पार्न भने तपाईँहरूले जति चाहेर पनि सक्नु भएन। यो किन भइराखेको छ? अब तपाईँको गुटगत राजनीति चाहिँ एउटा सबैलाई चुनावमा अधिवेशनमा एउटा पोस्टमा पुग्न पावरमा पुग्न गुटगत राजनीति हुन्छ। तर त्यो भएर चुनाव कसैले त्यो एकदम स्वस्थ प्रतिस्पर्धामा गुटगत राजनीति हुन्छ। तर त्यो काङ्ग्रेसमा गुट छैन भन्छु म चाहिँ। किनभने यो चाहिँ के चाहिँ छ त? पानी बाराबारको स्थिति छ जिल्लाकै कुरा गर्दा पनि। छैन। यो चाहिँ एउटा तपाईँको सबैलाई आफू जित्ने कस्टमा आफू चाहिँ त्यो पोस्टमा पुग्ने कस्टमा गुटगत भए पनि यो आउने अधिवेशनले गुट त्यसको भोलिपल्टबाट गुट केही पनि बाँकी हुँदैन काङ्ग्रेसमा। अहिले पनि गुट भनेर मिल्दैन। त्यो प्रतिस्पर्धामा एउटा प्रतिस्पर्धा पनि अस्वस्थ भयो कि जो चाहिँ आफूले चाहिँ अलि ठुलो हो होइन, अलिकति मर्यादाका क्रमले ठुलो हो उसलाई नमानिदिने, आफै चाहिँ ठुलो पल्टिने, अनि त्यसपछि गएर मर्यादा क्रममा ठुलो भएको मान्छेले तलकोलाई मान्छे नगनिदिने यो प्रवृत्ति छ भन्छन् नि त काङ्ग्रेसभित्र। त यो त देखिएको हो नि त। अब पहिला थियो यो, तर अब अहिले अब बिस्तारो हट्दै जान्छ यो आउने अधिवेशनले तपाईँ एकदम निश्चिन्त हुनुहोस्। काङ्ग्रेसमा यो गुट बाँकी हुँदैन। अलिअलि भएको पनि त्यही अधिवेशनसम्मलाई एउटा चाहिँ इन्टरनल गुट होला, तर एक्सटर्नल काङ्ग्रेसमा गुट भन्नेको छैन। अधिवेशनले त पार्टीभित्रकै सदस्यहरूलाई दुई फ्याक्सन गर्छ होइन? गर्दैन। अधिवेशन सकिएर जसले जित्छ, जसले जनतालाई चाहिँ जनताले जसलाई जिताउँछन् त्यही मान्छेले नेतृत्व गर्छ, अरू मान्छेले त्यसलाई सपोर्ट गर्छ। किनभने त्यो त एउटा स्वच्छ प्रतिस्पर्धामा गुट हुनपर्छ। त्यो प्रतिस्पर्धासम्म त्यसमा त आफ्नो वेट पनि विचार गर्नु पऱ्यो नि। त्यस कारण खुलेर चुनावमा जानुपर्छ, पार्टीभित्रकै चुनावमा पनि। त्यसकारण आफू कतिको बलियो छु भन्ने कुरा त्यहाँ जाँच्ने पनि हो एउटा। किनभने कसै जाँच्ने कि नजाँच्ने आउँदो अधिवेशनमा? म जाँच्छु। किनभने त्यो समयले जाँच्न लाउँछ, समयले जाँच्छ। त्यसमा म चाहिँ त्यो अग्नि परीक्षामा म हुमिन्छु एकदम। अधिवेशनकै तयारी हो सायद तपाईँलाई भन्ने गरेका छन् प्रकाश सिंह कार्कीले पनि। अब काङ्ग्रेसभित्र अर्को एउटा छुट्टै समूह चाहिँ लिएर हिँड्न थाल्नु भएको छ। हिजोसम्म त 2 थियो, अब 3 भयो काङ्ग्रेस भनेर भन्छन् सोलुको काङ्ग्रेसमा।
त्यसमा तपाईँ निश्चिन्त हुनुहोस्। तपाईँको मिडियाको मार्फत म भन्न चाहन्छु, म कुनै पनि गुट र झुटको राजनीति गर्दिनँ होइन। त्यसकारण म स्वच्छ राजनीति गर्ने हो, सोफुर्त राजनीति गर्न गएको हो। मलाई कसैले डोराएर लगेको पनि होइन। त्यसकारण म जनताको सेवा गर्न गएको हो, म गुट बनाउन गएको होइन र कुनै तेस्रो गुट खडा गर्ने पनि होइन। त्यो गुट खडा गरेपछि भन्नुभयो भने यही मिडिया मार्फत फेरि मलाई सोध्नुहोस्, म त्यसको जवाफ दिउँला। म कुनै गुटको राजनीति गर्न गएको होइन। गुट मेरो छँदा पनि छैन। मैले तेस्रो गुट खडा पनि आरोप लगाइरहेछन् भन्नेहरूले यो आरोप मिथ्या हो। म त्यहाँ भएको अहिले यो सानो झिनो गुटको संज्ञा दिइरहेछु सोलुखुम्बुलाई। त्यसलाई पनि एक ढिका बनाएर लाने मेरो जहिले पनि कोसिस भइराखेको छ। पहिला पनि फ्युचरमा पनि त्यो हुन्छ र एक ढिका भएर जानुपर्छ। त्यसको विकल्प पनि छैन र एक ढिका भएर गएन हामी यदि भने हामी डेस्टिनेसनमा पनि पुगिँदैन। कोही पनि पुग्दैन, म पनि पुग्दैन, कोही पनि पुग्दैन। अब तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसभित्र अहिले पछिल्लो समय विभिन्न विभागहरू पनि गठन गर्नुभएको छ। त्यो विभागहरूमा चाहिँ विवादित व्यक्तिहरू ल्याउनु भयो भनेर पार्टीभित्रैबाट आलोचना भइरहेको छ। अब विभाग गठन गर्यो, विवादित व्यक्ति कोही छैन। किन आलोचना गरिराखेका छन्? त तपाईँकै पार्टीभित्रबाट भइरहेको छ यो कुरा त। आलोचना त कोही, अब त्यो त ह्युमन नेचर हो। कसैले पायो, कसैले पाएन, नपाउनेले आलोचना। यही कारणले त काङ्ग्रेस सकियो, अझै पनि छ त त्यो त विद्यमान। त्यहाँ त लिमिटेड सिट छ नि, सबैले पाउने होइन नि। सबैले पाउने होइन, लिमिटेड सिट छ। त्यसमा सेलेक्टेड र दिनै पर्ने मान्छेहरूले र सम्मान गर्नुपर्ने मान्छेहरूले पाएको होला। त्यसकारण त्यसमा विरोध जनाउनु पर्ने छैन र लाग्दैन सबैलाई सिट पुग्दै। जस्तै माननीय एउटा हुन्छ सोलुमा, माननीयका आकाङ्क्षी धेरै हुन्छन्। प्रदेश सभासद एउटा दुईवटा छ, आकाङ्क्षी धेरै हुन्छन्। आकाङ्क्षी हुनलाई पाइन्छ। त्यसकारण त्यसमा अलिक दिन आफ्नो बेमेल होला, अलिक दिन चाहिँ विरोध गर्लान्, तर फाइनल्ली त्यो सबै हराएर जान्छ। त्यसकारण त्यसमा विरोध गर्नुपर्ने छैन। पार्टीले राइट इभ्यालुएसन गरेको छ। त्यसकारण त्यसमा गुट छ, यो छ, ऊ छ भन्नेतिर म चाहिँ सोच्दिनँ। भए पनि मिल्दै जान्छ बाँकी। जस्तै अब तपाईँको यो सोलुखुम्बुलाई हेर्दाखेरि अहिले 8वटा स्थानीय तह, 2 प्रदेश निर्वाचन क्षेत्र र एउटा प्रतिनिधि सभा रहेको छ होइन। यसमा अधिकांश ठाउँमा नेकपाका नेताहरू विजयी भएर आउनुभयो निर्वाचनबाट। काङ्ग्रेसले एउटा स्थानीय तहमा मात्रै विजय हात पार्यो, ओडाहरूको कुरा छोडिदिउँ। यो सबै 8वटा स्थानीय तहलाई हेर्दा, प्रदेशलाई हेर्दा, सङ्घलाई हेर्दाखेरि अहिले भ्रष्टाचार सोलुखुम्बुमा कस्तो छ? भ्रष्टाचार छ कि छैन? भ्रष्टाचार छ। भ्रष्टाचार छ भने तपाईँहरू किन बोल्नु हुँदैन? बोलिरहेछौँ हामीले। कहाँ बोल्नु भएको छ तपाईँहरू? कहाँ बोल्नु भएको छ? अब भ्रष्टाचार छ भने हरेक सभा सेमिनार काङ्ग्रेसले गरेको ठाउँमा आवाज उठाएको छ। इलेक्ट्रोनिक मिडियामा पनि बोलेको छ। तपाईँको जनताको समक्ष लैजानु पर्यो नि त। त्यो भ्रष्टाचारलाई त उदाङ्गो बनाइदिनु पर्यो नि त। जनताको समक्ष, जनताको साथमा उभिनु पर्यो नि त काङ्ग्रेस यतिखेर त। प्रतिपक्ष भनेको त जनताको पक्षमा उभिएर जनतासँगै चाहिँ लडाइँ लड्नुपर्ने होइन र तपाईँहरू आफ्नो आफ्नो पार्टीको कार्यक्रम गर्नुहुन्छ, आफू छलफल गर्नुहुन्छ, आफू विरोध गर्नुहुन्छ, सराप्नु पर्ने जतिलाई सराप्नुहुन्छ। अनि त्यसरी त यो भ्रष्टाचार निर्मूल होला र त भएको भ्रष्टाचार? अब तपाईँले भनेको कुरा ठिकै हो। हामी चाहिँ जुन उनीहरूले सत्ता सञ्चालन गरेपछि 1 वर्ष 1.5 वर्ष हामी चाहिँ हेरौँ, किनभने सुरुदेखि नै गर्न हुँदैन। पहिला काम हेरौँ भनेर काङ्ग्रेस वाच एन्ड सीको अवस्थामा थियो। तर अब अहिले देशैभरि र त्यसमा पनि हाम्रो जिल्ला पनि अछुतो छैन भ्रष्टाचारमा। संस्थागत हिसाबमा भ्रष्टाचार भएको छ केन्द्रदेखि तलसम्म। त्यो चाहिँ अब हामीले गाउँ भ्रष्टाचार भएको छ मात्रै भनेर त पाइएन होला, त्यसको प्रमाण लिएर जनतामा जानुस् न तपाईँ। होइन, त्यो बिल्कुल जाने हो। किनभने गाउँ गएर अब हाम्रो ठ्याक्क बेला भएको थियो अब जाने। किनभने सुरुबाटै उनीहरूले काम गरेको सुरुबाटै हामीले त्यसको इभ्यालुएसन नगरी जानुपर्ने त राम्रो होइन नि कसैलाई पनि। पहिला त हेर्न पर्यो। हेरेर पनि चित्त नबुझेपछि बल्ल जनताको छेउमा जाने हो। तर जनताको छेउमा जाने बेलामा तपाईँको यसको 19को लास्टदेखि नै कोभिडको हल्लाखल्ला भएर मान्छेको सामाजिक दूरी कायम गर्ने, जिल्ला जान अप्ठ्यारो सजिलो सबै त्यो तपाईँहरू सबै देशैभरिको इन्टरनेसनली नेसनली सबैलाई थाहा छ। त्यसकारण जब अब हामी यो मत्थर हुन्छ, हामी हरेक जनताको हरेक गाउँमा गएर हरेक टोलमा गएर यसको भण्डाफोर गर्छौँ र तपाईँको भएको राम्रा काम पनि एप्रिसिएट गर्छौँ, नराम्रा कामको पनि भण्डाफोर गर्छौँ। अनि हेर्नुहोस् यो अहिले कोभिडको चाहिँ तपाईँको कोरोनाको चाहिँ मत्थर भएर यो लकडाउन हटिसकेपछि हामी जाने भनेको जिल्लै हो। हामी सबै जिल्लाको वडामा गएर हाम्रो आफ्नो कुरा पनि राख्ने, काङ्ग्रेस एकजुट पनि हुने र तपाईँको भ्रष्टाचारको कुरा पनि र नेकपाले गरेको नराम्रो कुरा पनि हामी सबै
टोलमा गएर राख्ने प्लानिङ छ, यो गर्छौँ हामी। अब नेपाली काङ्ग्रेसले चाहिँ जनता भनेको तिङ्लालाई मात्रै देख्यो, तिङ्लाका बासिन्दालाई मात्रै जनता देख्यो भन्ने पनि छ, यो पनि गुनासो छ। अरूलाई चाहिँ जनतै नगर्ने, तिङ्लालाई मात्रै उचाल्ने, तिङ्लालाई मात्रै हतियार बनाउने अनि जिल्लामा चाहिँ अराजकता फैलाउने भन्ने गुनासो पनि अहिले व्याप्त छ। अब नेपाली काङ्ग्रेससँग तिङ्ला भइदियो भने काङ्ग्रेसले जे गर्दा पनि हुन्छ जिल्लामा भन्ने नजिरै बसिसकेको छ। यस विषयमा तपाईँको धारणा के छ? त्यस्तो होइन, किनभने तिङ्लाको जनतालाई उचाल्ने काम चाहिँ यो कसैले गर्नु हुँदैन, गरेको भए पनि गर्नु हुँदैन। किनभने गाउँपालिका अब त्यो चाहिँ तिङ्ला यस्तो पनि भयो होला, किनभने जहिले पनि सडकमा आन्दोलन गर्ने, बाटो रोक्ने के सजिलो पनि भयो होला, किनभने त्यो चाहिँ त्यो बाइपास हुने बाटो भएर सोलुखुम्बुको सदरमुकाम जाने बाटो ओखलढुङ्गाबाट ठ्याक्कै तिङ्लामा पर्यो। अनि अन्तभन्दा पनि तिङ्ला सजिलो भयो होला हरेक मान्छेलाई, हरेक पार्टीलाई। तर नेपाली काङ्ग्रेसले उचाल्ने, त्यहाँ वितरण मचाउने काम चाहिँ गरेको छ। राजनीति अलि बढी तिङ्लामा सक्रिय छ नि, होइन र? यो त देखेको कुरा हो, स्पष्ट देखेको कुरा हो। खै मलाई त्यस्तो त लाग्दैन, त्यस्तो लाग्दैन। तपाईँकै पार्टीभित्रबाट निर्वाचित बन्नुभएका मेयर साहब तिङ्ला भनेपछि हुरुक्कै हुनुहुन्छ, उहाँ तिङ्लाको लागि जे गर्न पनि तयार, तिङ्ला उहाँको लागि जे गर्न पनि तयार। यसरी त राजनैतिक कुसंस्कार स्थापित हुन्छ, होइन र? होइन, त्यो त मलाई थाहा भएन। खै तिङ्लामा किन उहाँले हुरुक्क गरिराख्नु भएको छ, हुरुक्क के को लागि गर्नुभएको छ, हुरुक्क गर्नुभएको छ कि छैन, त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ मलाई थाहा छैन उहाँ हुरुक्क हुनुभएको र नहुनु भएको, र तिङ्लाको मान्छेले पनि मेयर साहबलाई सपोर्ट गरिरहेछन् भन्ने कुरा त्यस्तो होइन। अब काङ्ग्रेस मेजोरिटी सपोर्ट गर्न पाइन्छ, सपोर्ट उहाँ त्यहाँको त्यो वडाको पनि मेयर साहब हो, त्यसकारण मेयर साहबलाई सपोर्ट गर्ने। त्यसमा पनि अधिकांश तिङ्लामा चाहिँ मेजोरिटी काङ्ग्रेसकै मेजोरिटी हो, र त्यो टिम्बुर भोटे चाहिँ 31 सालमा घटना घटेको ठाउँ पनि हो, शहीद भएका पनि छन् त्यहाँको मान्छे। त्यसकारण तिङ्लाको नाम चाहिँ नै हरेक किताब, हरेक इतिहासमा लेखिएको पनि, त्यो भएर पनि तिङ्ला भएको होला। र काङ्ग्रेसले उचाल्ने पछार्ने काम चाहिँ तिङ्लालाई गरेको छ जस्तो मलाई लाग्दैन। अब जिल्लामा भएको एउटा ठुलो राजनैतिक घटना, म त्यो विषयमा प्रवेश गर्न चाहन्छु। तिङ्लालाई नै छुँदै गर्दाखेरि तिङ्लामै भयो, 16 जनाको मोटरसाइकल जल्यो, एउटा बुलेरो गाडी चाहिँ जल्यो, होइन? अनि त्यसपछि गएर त्यस विषयमा काङ्ग्रेसले कतै बोल्दा पनि बोलेन, विज्ञप्ति केही पनि निकालेन। त्यो चाहिँ ग्रान्ड डिजाइन चाहिँ नेपाली काङ्ग्रेसका माथिल्लो तहकै नेताहरूबाट भएको भन्ने बुझिन्छ। के हो यसको वास्तविकता? तपाईँ संलग्न हुनुहुन्छ कि हुनुहुन्न त्यसमा? म त्यसमा संलग्न पनि छैन, र नेपाली काङ्ग्रेसको कोही संलग्न छ जस्तो पनि लाग्दैन। त्यो तिङ्लामा सोफुर्त भएको घटना जस्तो लाग्छ। भ्रम त पैदा गर्नुभयो नि नेपाली काङ्ग्रेसकै तर्फबाट, तिङ्लालीलाई बत्ती नदिकन पत्ताले कटाउने भयो भन्ने भ्रम त पैदा गरेको हो नि त, मेयर साहबकै नेतृत्वमा यो भ्रम फैलाइएको हो। त्यही भएर पनि होला तिङ्लावासीले आन्दोलन गरेको, र तिङ्लावासीलाई त्यो राइट पनि छ। जसको आमा भान्से हुन्छ त्यसको छोराछोरीले खान पाएनन् भने त्यो विद्रोह गर्छन्। त्यसकारण तिङ्लामै त्यत्रो हाइड्रो छ, तर तिङ्लाकै जनताले चाहिँ त्यहाँको सुविधा युज गर्न नपाएर त्यसलाई बाइपास गरेर सिधा लाने हुँदाखेरि, र तिङ्लाको जनता सिधा लाने भन्ने कुरो चाहिँ कसले लैजाने भनेको सिधा चाहिँ? त्यो बत्ती त राष्ट्रिय प्रसारण लाइनबाट तिङ्लामै आउँदै थियो नि त, होइन? त्यो बत्ती पोलसम्म ल्याएर बालेर पोलमै बारेर त नेपाल विद्युत प्राधिकरणलाई पनि कुनै फाइदा थिएन, त्यो तिङ्लालीको घर घरमा पुग्थ्यो नै। र तपाईँहरूले त्यो आन्दोलन गर्नुभयो, अथवा तपाईँको पार्टीबाट चाहिँ त्यो विरोध भयो, होइन? विरोधको नेतृत्व पनि गर्नुभयो, तिङ्लालीले बत्ती पाएनन्, पाउनुपर्छ भनेर। अहिले पाए त त्यो मोटरसाइकल पोल्दैमा, त्यो झडप गराउँदैमा बत्ती पाए त? न राष्ट्रिय प्रसारण लाइन आएको छ, न त मेयर साहबले दिन्छु भनेको बत्ती नै दिनुभएको छ। अब त्यो कुरा चाहिँ अब आउला बिस्तारो, तर मैले सुनेर मैले बुझेसम्म चाहिँ त्यो घटनाको दिन चाहिँ नि कहाँ पत्तालेमा एउटा चाहिँ प्रोग्राम थियो अरे, त्यहाँ रिबन काट्ने प्रोग्राम के गर्ने, र मेजोरिटी तिङ्लालाई थाहा नभइकन माथि नैबाट गर्ने भनेकोले तिङ्लालीले बाटो छेकेर जे गरे पनि हामीलाई राखेर गर्नुपर्छ भन्ने हुँदै जबरजस्ती पेलेर जाने। त्यसमा चाहिँ सङ्घीय सांसद पनि हुनुहुन्थ्यो अरे, प्रदेश सांसदज्यूहरू पनि हुनुहुन्थ्यो अरे। उहाँहरूले जबरजस्ती पेलेर जाने मैले त्यो भिडियो लाइभ पनि हेरेको थिएँ। जबरजस्ती पेलेर जाने र मोटरसाइकलले पनि खिच्दै लगेको पनि मैले त्यहाँ भिडियोमा लाइभ हेरेको थिएँ, होइन? त्यसकारण त्यो गर्दा पनि उनीहरूलाई असह्य भयो होला। त्यही गाउँबाट यहाँ बसेर कुरा गरौँ, त्यहाँ माननीयज्यूहरू पनि जानुभएको थियो, त्यहीँको उहाँकै जनता हो नि त। काङ्ग्रेसको पनि माननीय उहाँहरू आजको दिनमा,
काङ्ग्रेसले पनि काङ्ग्रेसले मान्दैन, माननीय मान्दैन काङ्ग्रेसले। होइन, नमान्ने कुरा आफ्नो ठाउँमा छ, माननीय त उहाँहरू नै हो नि। नमान्ने किन नमान्ने र? राम्रो काम गर्यो भने नमान्ने कुरै भएन नि। जिल्लाको माननीयलाई माननीय नै नमान्ने काङ्ग्रेस। होइन, माननीय नमान्ने भनेर कुरै भएन नि। त्यो त अब के गर्ने? प्रकाश कार्की सांसद भन्नु पनि मिल्दैन, बलबार केसी भन्नु पनि मिल्दैन, आङ्गेलु भन्नु पनि मिल्दैन। उहाँहरू नै हो, उहाँहरूलाई मान्नुपर्छ। तर राम्रो काम गर्यो भने मान्नुपर्छ, नराम्रो काम गर्यो भने विरोध गर्ने हो मेरो चाहिँ स्ट्राटेजी। र राम्रो कामको स्याबासी दिने हो। तर त्यहाँ चाहिँ अलिकति उहाँहरूले हेपेर पेलेर जानुभयो जस्तो हेरेँ मैले। मैले तपाईँलाई अहिले अमुक एक व्यक्तिको रूपमा नभइकन एउटा नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसलाई प्रश्न गर्दैछु जस्तो गरेर प्रश्न राखिराखेको छु। त्यसले गर्दाखेरि अब म व्यक्तिगत प्रश्नमा आइपुग्छु है त। व्यक्तिगत प्रश्नमा आउनु पर्दाखेरि यही कार्यक्रममा गत हप्ताको कार्यक्रममा चाहिँ सोलुखुम्बुका प्रदेश कका तपाईँका प्रतिद्वन्दी नै भनौँ का सांसद उत्तम कुमार बस्नेतज्यूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि प्रकाश सिंह कार्की तपाईँले नाम त लिनु भएन, इङ्गित चाहिँ तपाईँलाई गरेर के भन्नुभयो भने तपाईँले पैसाको राजनीति गर्नुभयो, पैसा भएपछि राजनीति गर्नलाई केही नचाहिने रहेछ, पैसाले नै राजनीति गर्छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ पैसाको राजनीति गर्नुहुन्छ भन्ने कुरो उठ्या थियो। के भन्नुहुन्छ यसमा? के तपाईँ पैसाको राजनीति गर्ने हो? पैसा भएरै राजनीतिमा आउनुभयो तपाईँ? पैसा बढी भयो? अब त्यस्तो बिल्कुल होइन। तपाईँको पैसाको राजनीति मैले गरेको पनि होइन र पैसा त खोलोसरी बगाइदिनु भयो नि सोलुखुम्बुमा। मैले खोलोसरी बगाएको छैन। यो भ्रम नहोस्, किनभने पैसाको बलमा राजनीति हुने हो भने नेपालमा सयौँजना त यति पैसा छ वर्ल्डकै लेभलमा पुग्छन्, उनीहरू राजनीतिमा कोही पनि छैनन्। आजको दिनमा बिल गेट्स पनि राजनीति गर्दैन। बिल गेट्ससँग जति पैसा कोहीसँग पनि छैन होला। पैसा यसको देशमा यो पोलिसी पनि छैन नि त। सुन्नुहोस्, पैसाले राजनीति हुने भने तपाईँको दरबारसँग नि पैसा छ, किन राजनीति गरेन? त्यसकारण म त लाखौँमा पर्ने हो। अब सोलुमा पनि सोलुमा पनि हजारौँभित्र पर्ने हो। मसँग पैसा छैन, मसँग मन छ। मसँग पैसा नभए पनि म मनको धनी छु जस्तो लाग्छ। पैसाको धनी नभए पनि मनको धनी जस्तो लाग्छ। त्यसकारण यो कसले के भन्यो, कसले के भन्यो, कसले पैसा छ भन्यो, कसले छैन भन्यो, म आफूलाई त पैसाकै बलमा राजनीति गरेको भनेर आरोपै लगाइसक्नुभयो। निर्वाचित सांसदले त्यो पनि तपाईँको प्रतिद्वन्दी सांसद होइन। मैले सुनेको पनि छैन कसले के भन्छ, त्यो त्यतातिर म जाँदा पनि जान्दिनँ। म एकदम निष्पक्ष हिसाबमा र एकदम निष्कलङ्क हिसाबमा काम गर्ने र मैले अलिकति कमाएको, मैले बिल्कुल आफूले कमाएको पैसाको केही भाग मैले चाहिँ सोलुको जनतासँग बसेर सँगै खाने, सँगै बस्ने, दुःख सुखमा साथ दिने भनेर केही पर्सेन्ट मैले छुट्याएको हो र पैसाको बलमा राजनीति गर्न खोजेको पनि होइन र पैसाको बलमा राजनीति हुँदा पनि हुँदैन। पैसाको बलमा गर्ने हो भने पैसा बल जति सबै राजनीतिमा आउनुपर्ने किन आएनन्? त्यसकारण म मनको मात्रै धनी हो, पैसाको धनी। हुन्छ, मैले यसको जवाब पाएँ। अब तपाईँलाई अर्को प्रश्न, अहिले निर्णय के भएको रहेछ भन्दाखेरि तिङ्ला, विशेष गरी तिङ्लामै ठोकिन्छ कुरो जसरी पनि। तिङ्लाको चाहिँ स्थानीय तह चाहिँ सोलु दुधकुण्ड नगरपालिकामा भोट हाल्नुपर्ने, अनि त्यसपछि प्रदेश र निर्वाचन क्षेत्र चाहिँ प्रदेश निर्वाचन क्षेत्र र सङ्घीय चुनाव चाहिँ तपाईँको नेचा सल्यानबाट प्रदेश निर्वाचन क्षेत्र कबटी हुनुपर्ने, यो प्रति तपाईँको धारणा के? यस्तो सम्भव छ? यो कसरी सम्भव? अब लोकल इलेक्सनमा, अब सङ्घीय इलेक्सनको त प्रतिनिधि सभाको क्यान्डिडेटको इलेक्सनमा त तपाईँको जिल्लैभरिको एकै ठाउँमा जाने हो। त्यसमा तिङ्ला, सल्यान, उता नेले, नेचा भन्ने कुरै भएन। त्यसमा सबै एकै ठाउँमा जाने हो। एउटा प्रतिनिधि सभाको सिट हो, होइन? जहाँसम्म रह्यो प्रदेशसभामा अर्को 20 वर्षसम्म 2 वर्ष त गयो, अर्को 18 वर्षसम्म इलेक्सन हुँदा पनि यो कमै तिङ्लाले भोट गर्ने हो। क प्रदेशमै जोसुकै क्यान्डिडेट होस्, त्यो क प्रदेशमै तिङ्लाले भोट गर्नुपर्छ। अब लोकल इलेक्सन त नगरपालिकामा गइहाल्यो। त्यो कसरी सम्भव हुन्छ? कसरी सम्भव भयो? त्यो त तपाईँको विधानमै भएको कुरा हो। त्यो त जसरी त्यो डिभाइडेड गरेका छ पालिकाहरू, होइन? जसले गर्यो त्यसैमा छ त्यो। त्यसकारण नगरपालिका त ख होइन र भनेको, प्रदेश निर्वाचन क्षेत्र ख होइन र? वडामा त्यो ख हो दुधकुण्ड, तर तिङ्ला चाहिँ अर्को 18 वर्षसम्म। अब क्याबिनेटले भोलि चेन्ज गर्यो, के गर्यो भन्ने मात्रै, नभए यसैलाई रहन, त्यो पनि 2/3ले चेन्ज गर्नुपर्छ। यसैलाई रहन दिइराख्यो भने
तिङ्ला जहिले पनि क प्रदेशमा भोट हाल्ने हो प्रदेशमा चाहिँ। अब सोलुखुम्बुमा हामीले अहिले नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरूसँग तपाईँहरूले विकास किन गर्न सकिराख्नु भएको छैन, बजेट यत्रो आइराखेको छ भनेर प्रश्न गर्दा पनि हिजोदेखि नै काङ्ग्रेसले चाहिँ एउटा व्यथिति बसालेको थियो होइन, एउटा चाहिँ जुन बाटो बनाइदिएको थिएन हामीलाई लथालिङ्ग अवस्थामा छोडिदिएको थियो, त्यसलाई सुधार गर्दा गर्दै हामीले कामै गर्न पाइरहेको छैनौँ भन्छन् नि। काङ्ग्रेसले त्यति धेरै बिगार गरेको थियो? काङ्ग्रेसले बिगार काहीँ पनि गरेको छैन र काङ्ग्रेसले चाहिँ बाटो बनाएको मात्रै होइन, धेरै ठाउँ अब अहिले नयाँ बाटो कहाँ बनाएको छ त, सबै काङ्ग्रेसले बनाएकोमा उनीहरूले चाहिँ महाकुलुङ बाटो पुर्याउनु भएको थियो र भनेको यो नचाहिने कुरा त नगर्नु न। होइन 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 त्यो बिल्कुल होइन। अब अहिले उहाँहरू हुनुहुन्छ, उहाँहरूले लगिराख्नु भएको छ, तर त्यो सर्वे गरेको तपाईँको त्यो चाहिँ डोरो बनाएको त काङ्ग्रेसले बनाएको, त्यसमा कन्फ्युजनै नहुनुहोस्। कस्तो त बनाइदिनु भन नि त, डोरो मात्रै बनाएर छोडिदिनु भयो 30औं वर्षसम्म। होइन होइन बाटो बनाउने त अब अहिले समयले बनायो बाटो, त्यहाँ अहिले त्यहाँ काङ्ग्रेस भनेको भने बाटो बन्थ्यो, कम्युनिस्ट सबै कुरा समयले हुन्छ भने त राजनैतिक दल किन चाहियो कि? किन जनतालाई चाहिँ म विकास दिन्छु समृद्धि दिन्छु भनेर सपना चाहिँ किन बाँड्नु? सबै कुरा समयअनुसार चल्दै जाने रहेछ त। होइन होइन काङ्ग्रेसले त्यति बेला पनि जे सुविधा थियो, जे चाहिँ बजेट विनियोजन भएको थियो त्यो अनुसार काम गरेको हो। अहिले जस्तो होइन नि त। मैले थाहा पाउँदाखेरि मैले थाहा पाउँदाखेरि 6 करोड रुपियाँको तपाईँको 6 अरबको बजेट जान्थ्यो नेपाललाई, अहिले खरबौँ बजेट छ। त्यस कारण अहिले त बजेट पनि गयो नि, त्यो कारणले बाटो बन्न र त्यो मेन्टेनेन्स गर्नलाई पनि सजिलो भयो। त्यस कारण अहिले अलिकति बढी काम हुनुपर्ने हो र पनि बढी काम भएको छैन। तपाईँको जति बजेट गएको छ, अब अहिले त एउटा पालिकामा सानो पालिकामा पनि तपाईँको 25 देखि 30 करोड सालको बजेट जान्छ, त्यतिको काम भएको छैन नि। तपाईँहरू आफैहरू भन्नुहुन्छ र जनताले देखेको कुरा पनि त्यही हो, हामीले देखेको पनि त्यही हो। त्यसकारण यो त तपाईँको 50% पैसाको पनि काम भएको छ जस्तो मलाई लाग्दैन। किन भएको छैन भने 50% पैसा कहाँ गएको छ त्यो काङ्ग्रेसले खोज्ने कि नखोज्ने प्रश्न त यहाँनिर रह्यो क्या। काङ्ग्रेसले खोज्छ, त्यो काङ्ग्रेसले खोज्छ, जनताले खोज्छ, हिसाब किताब हुन्छ, त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस्। त्यसको हिसाब किताब उनीहरूले फर्चुट गर्नुपर्छ र त्यो खोज्ने दिन आउँछ, खोजिन्छ त्यो जनताले खोज्छ। कहिले आउँछ त्यो खोज्ने दिन चाहिँ कहिले आउँछ? उनीहरू चाहिँ अब सिद्धिन आँटिसक्यो, उनीहरूको कार्यकालै सिद्धिन आँटिसक्यो, अहिलेसम्म तपाईँको वर्षैपछि खोज्नुपर्ने होइन र यो वर्षको बजेटबाट यति बजेट तलमाथि भएको छ, यो बजेट कहाँ गएको छ भनेर काङ्ग्रेसले त जनताको साथ समर्थन लिएर त्यतिखेरै खोज्नुपर्ने होइन र भनेको। त्यो खोजिन्छ, खोज्छ, त्यसमा सुन्नु त्यसमा कन्फ्युजनै नहुँ कोही पनि। जसले भ्रष्टाचार गरेको छ त्यसले भोलि जेलसम्म जानुपर्ने हुन्छ। यो काङ्ग्रेसले गर्छ, त्यसमा पनि सोलुखुम्बुमा हुन्छ। यो तपाईँ चिन्ता हुनुहोस्, हुन्छ। अब अहिले त हामीले कसरी गर्ने? अहिले त उनीहरूकै सबै कुरा छ, केही नगरी त तपाईँको काङ्ग्रेस अब नेपाली काङ्ग्रेस चाहिँ सत्तामा आयो भने अथवा निर्वाचित भएर चाहिँ नेतृत्वमा आयो भने चाहिँ अहिलेका जति पनि निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ नेकपाबाट उहाँहरूसँग एक गरेर बदला लिने सोचमा छ? होइन होइन, बदला उहाँहरूले नचाहिने काम गरेको छ भने बदला लिइन्छ र त्यो जनताले लिन्छ, त्यो व्यक्तिले लिने होइन। प्रकाश कार्कीले पनि लिने होइन, कसैले पनि व्यक्तिले लिन सक्दैन, जनताले खोज्दैन, पार्टीले लिन्छ। नचाहिने काम गरेर जसले आय आर्जन गरेको छ र जसले भ्रष्टाचार गरेको छ र जनतालाई गरेको छ भ्रष्टाचार भनिदिनुहोस् न आज सोलुखुम्बुमा कसले गरेको छ? अब त्यो त थाहा हुन्छ नि, बिस्तारै पक्नु न। मैले मान्छेलाई इन्डिकेट गरेर फलानाले गर्यो भनेर त मसँग प्रुफ छैन, त प्रुफ पनि खोज्ने छ। त्यहीँ गएर हामी हरेक पालिका हरेक टोलमा जान्छौँ, त्यहीँको जनताले भन्छ, त्यहीँको जनताले खोज्छ। किनभने मेरो नेचर सल्यान घर भएको छ, तर नेचर सल्यानकै मान्छेले खोज्छ। त्यो अहिलेसम्म त खोजी भएन नि त, खोज्दैन। अहिलेसम्म त तपाईँहरू विरोधै मात्रै गरिराख्नु भयो कि भ्रष्टाचार भयो, भ्रष्टाचार भएको छ, पैसा चाहिँ फुल काम भएको छैन मात्रै भनिराख्नु भएको छ, पैसा कहाँ गएको छ त्यो चाहिँ भनिदिनु भएको छ नि कि जनता त्यही भएर तपाईँको समर्थनमा नउभ्याउन् नि त। होइन, पैसा कहाँ गएको छ भनेर त्यो पैसा गएको ठाउँ पनि थाहा हुन्छ। पक्नु न, अब हामी गाउँ जान्छौँ, त्यहाँबाट सबै रिपोर्ट आउँछ, रिपोर्ट कति यहाँ बसे पनि आइराखेको छ, त्यो हामी लिन्छौँ र त्यसको लागि सोलुखुम्बुको जनता निश्चिन्त हुनुहोस्। भ्रष्टाचार गरेर तपाईँको आय आर्जन गर्ने र जनतालाई दिएको पैसा हो नि, त्यो भोट दिएर उहाँहरूलाई चाहिँ छैन भने के गर्ने? त्यो गरेन काङ्ग्रेसले, त्यो गर्न सकेन भने के गर्ने? सक्छ। त्यसमा जनता ढुक्क परेर बसे हुन्छ। त्यो जनताको पैसा हो। कोही व्यक्तिलाई घर बनाउन, त्यो व्यक्तिको छोराछोरी पढाउन अहिलेसम्म त जनताले त्यो विश्वासै गरेका छैनन् कि नेपाली काङ्ग्रेसले यो गर्ला भनेर विश्वासै गरेका छैनन्। विश्वास गर्ने दिन आउँछ, कहिले आउँछ? चाँडै आउँछ। तपाईँको यो हुन्छ नि, यो भन्छ नि, यो हात्तीले वरण गर्ने बेला,
त्यति बेला राम्रो मान्छेलाई को छ भन्दाखेरि हात्तीले माल त्यस्तै बेला आएपछि आउँछ, त्यो बेला पनि एकदम नियर फ्युचरमा आउँछ। तपाईँ निश्चिन्त हुनुहोस्, राम्रो मान्छेले जसले गरे पनि राम्रो मान्छेले सोलुखुम्बुको नेतृत्व पाउनुपर्छ, लिनुपर्छ र त्यो बेलामा जनताले पनि साथ दिन्छन् र त्यसको निर्कियोल र त्यसको छिनोफानो पनि त्यो नेतृत्वले गर्छ। अब मानिस धरपकड अथवा चाहिँ मानिस बन्धक अभियोगमा चाहिँ तपाईँहरूको एकजना कार्यकर्ता चाहिँ पक्राउ पर्नु भएको थियो। उहाँ तपाईँको कार्यकर्ता हो कि मानिस धरपकड गर्ने अनि त्यसपछि गएर बन्धक बनाउने गुन्डा हो? अब तपाईँले कसलाई इन्डिकेट गर्न खोज्नुभयो? तपाईँले दबाब दिनुभएको थियो प्रशासनलाई छुटाउनु पर्यो भनेर। हो, किनभने त्यो चाहिँ त्यसको विस्तृत कुरा तपाईँहरूलाई थाहा छ कि छैन? त्यो हाइड्रोको केसमा मानिस बन्धक बनाएको त हो नि, मैले त मिसिल हेरेको छु है, फेरि मिसिल हेरेको छु, धरौटीमा छुट्दै गर्दाखेरि पनि मिसिल हेरेको छु मैले। मानिस बन्धक बिल्कुल बनाएको होइन। अब तपाईँलाई अहिले यो लामो भनौँ कि सर्टकट भनौँ, होइन, सर्टकटमा भन्दाखेरि जसको जमिन त्यो हाइड्रोले मेन ठाउँमा उपयोग गरेको छ, उपयोग गर्यो होला, उसले गल्ती गर्यो होला, तर राज्य छैन, प्रशासन छैन। तपाईँले व्यक्तिले चाहिँ व्यक्तिलाई अपहरण शैलीमा लगेर चाहिँ दबाब दिन मिल्छ, पैसाको लागि साइन गराउन मिल्छ? त्यो त्यहीँ जाने मान्छे, त्यहाँको बयान गर्ने मान्छेको हेर्नुहोस् न, बन्धक बनाएर कसैले तपाईँले अब अहिले यहाँ तपाईँले इन्टरभ्यूमा बोलाउनु भयो, मेजोरिटी तपाईँकै मान्छे छ, तपाईँले बन्धक बनायो भनेर मैले बाहिर उजुर गर्न मिल्छ? मिल्दैन नि। तर त्यसकारण मैले त तपाईँलाई साइन गर्न लगाएको छैन नि चेकमा, लगाएको छु र, लगाएको छु भने तपाईँले उजुरी हाल्दा हुन्छ। साइन पनि उसको खुसीले गरेको। अब त्यो बन्धक बनाएको होइन, तर त्यो चाहिँ यो हाम्रो जग्गाको मूल्य दिनु पर्यो, किन झुलाइराखेको भनेर कागज गर भन्दा उसले सोफुर्त कागज गरेको छ। उसको गाडीमा उसको सेक्युरिटीमा। त्यसो भए उजुरी किन गरे त? उजुरी किन गरे त? उजुरी त बिल्कुल यो काङ्ग्रेसको मान्छेलाई फसाउनलाई गरेको। त्यही केसमा भन्नुहुन्छ भने हो, म चाहिँ यहाँबाट गएर तपाईँको अबिर जात्रा गरिदिनु भयो तपाईँले? होइन, अबिर जात्रा मैले गरिनँ, त्यहाँको मान्छेले न्याय पायो भनेर गरेको हो। तपाईँको मैले व्यक्तिगत हिसाबमा अबिर जात्रा गरेन। म त्यो जमातमा कति फोन हान्नुभयो प्रशासनमा तपाईँले यो विषयमा, यो चाहिँ यही अहिलेको केसको विषय? के कति फोन हान्नुभयो प्रशासनलाई? कहाँ दबाब दिनु? होइन, मैले कहीँ पनि प्रशासनलाई दबाब दिइनँ। मैले जे हुनुपर्ने हो त्यो मात्रै गरेको, प्रशासनलाई कहीँ पनि दबाब दिनँ। काङ्ग्रेसको मान्छेलाई त्यही केसमा भन्ने हो भने तपाईँको आफ्नो प्रपर्टी जग्गा चाहिँ लिएर उसले चाहिँ पैसा नदिएर वास्ता नगरेर उल्टो फेरि थुनाउन लगेको। मिसिलमा त के लेखिएको छ भन्दाखेरि केही हदसम्म, बढी हदसम्म चाहिँ दोषी पाइएको भनेर लेखिएको छ नि त। भन्नुको अर्थ अहिले त फैसला भइसकेको छैन, त्यो भन्न नमिल्ला होइन। भन्नुको अर्थ धेरै नजिक त अपराध गरिएकै रहेछ नि त, होइन? छैन। त्यो चाहिँ यो मेरो कागज गरिदेऊ कि पैसा देऊ भन्दा कागज गरेको मात्रै हो, बन्धक बनाएको पनि होइन। बन्धक बनाएको भयो भने त त्यो कागज गरेको कहिले हो र बन्धक बनाएको चाहिँ 24 घन्टाभित्र गएर उजुरी दिनुपर्छ। जबकि तपाईँ आफैले हेर्नुभयो होला, बन्धक बनाएको भनेर झुट कुरा हो, बन्धक बनाएको 100% होइन। त्यो चाहिँ सफुर्त कागज गरे हो, त्यही कागजलाई त्यो त एउटा भन्ने कुरा भयो गएको होइन। मैले व्यक्तिगत भन्नुपर्दा पनि नेपाली काङ्ग्रेसको एउटा नेताको हिसाबले भन्नुपर्दा पनि यो केसमा बन्धक बनाएको बिल्कुल होइन। पछि त्यो कागज गरेपछि बन्धक बनाएको हो भनेर फसाउनलाई गरेको नियोजित योजना थियो, त्यसमा चाहिँ उनीहरू सक्सेस भएनन्। त्यही मात्रै हो। मैले निर्वाचित जनप्रतिनिधिलाई थर्काउन गएको त हो, निर्वाचित जनप्रतिनिधिलाई थर्काउन गएको त हो, अनि त्यसपछि गएर नगरपालिकाभित्र उपमेयरमाथि हातपात भएको त हो। होइन, उपमेयरमाथि हातपात पनि कसले गर्यो, के गर्यो? अब त्यो दुवै थरी बराबर हातपात गरिरहेछ, तर एक थरीको सपोर्टमा चाहिँ प्रशासनले गरेछ, अर्को थरीलाई सपोर्ट गरेको छैन। त्यो चाहिँ नेचुरल पनि होला। दोषीलाई सपोर्ट कहिले गर्छ भनेको के प्रशासनले? जो दोषी भनेर आएको छ त्यसलाई सपोर्ट कसरी गर्छ प्रशासनले? होइन, त्यसमा होइन। तपाईँको उपमेयरको झगडा पनि उनीहरूको चाहिँ मैले हेर्दाखेरि त दुईजना साथी पनि त्यस्तै थियो, मिलेर हिँड्ने। अब अलि सामान्य भनाभन भयो होला, त्यसैलाई इस्यु बनाएर पक्का हानाहान पर्यो भन्नुभयो तपाईँले? होइन, त्यस्तो हानाहान पनि हो जस्तो लाग्दैन, तर अब त्यसमा अलि राजनीतिकरण भयो होला। यो सामान्य कुरा हो, जहिले पनि भइराख्ने कुरा हो। विशेष पोइन्टमा आइपुग्नुभयो तपाईँ। हरेक घटनालाई नेपाली काङ्ग्रेस किन राजनीतिकरण गर्छ? छैन, सबैले गरिरहेछ नेपाली काङ्ग्रेस राजनीतिकरण गर्नु। हरेक घटनालाई, जिल्लामा भएको हरेक घटनामा नेपाली काङ्ग्रेसले राजनीतिकरण गरिरहेछ। गर्नुपर्ने ठाउँमा गरिदिँदैन, नगर्नुपर्ने ठाउँमा, नचाहिँदो ठाउँमा चाहिँ काङ्ग्रेस गएर किन उफ्रिन्छ? होइन, नचाहिने ठाउँमा कहिले पनि काङ्ग्रेस उभिँदैन र उभिएको पनि छैन। तपाईँले 2-3 वटा घटनाहरू भन्नुभयो, त्यो बिल्कुल चाहिने ठाउँमा थियो र
त्यो चाहिँ तपाईँकै कार्यकर्ता भएकै कारणले मात्रै चाहिने ठाउँमा भएको हो कि तपाईँको तरुण दलले पुलिस कुटेर तपाईँको कार्यकर्ताले चाहिँ मानिस बन्धक बनाएर अथवा चाहिँ कार्यकक्षभित्रै चाहिँ निर्वाचित जनप्रतिनिधि थर्काएर मात्रै त्यो चाहिने घटना भयो तपाईँको लागि, अरू विषयवस्तु छैनन् भनेको के सोल्नु? होइन, त्यस्तो तपाईँले भने जस्तो पनि होइन। किनभने सामान्य भनाभन हुन्छ, किनभने सँगै साथी हो, सँगै निर्वाचित हुन्, मनोनित गरेको भए पनि, इलेक्टेड भएको भए पनि एउटै हैसियतका मान्छेहरू हुन्, सामान्य भनाभन भयो होला। त्यसैलाई कसैले बोकेर कोहीले मुद्दा हाल्ने, कोहीले के गर्ने, कसैले के गर्ने, राजनीतिकरण अलि भयो होला, त्यो भएको छैन। म त अझ भन्ने हो भने अहिले रिसेन्टली एउटा घटना भयो, त्यहाँ एकजना बुढो मान्छेलाई यङ मान्छेहरूले पिट्यो अरे भनेर पनि सामाजिक सञ्जालमा आइरहेछ। त्यसलाई पनि जोसुकै भए पनि त्यस्तो गर्नु हुँदैन, त्यो जुनसुकै पार्टीकोलाई भए पनि त्यसलाई कारबाही गर्नुपर्छ। एउटा चाहिँ कोही पैसा आक्रमण त सबै कुरा सिद्धिएपछि मान्छेले गर्छन् होइन र, भौतिक आक्रमणै गर्नु त जसले गरे पनि अब सबै कुरो सिद्धिएपछि गर्ने भन्ने त होइन। अब भौतिक आक्रमण यसै पनि कसैलाई पनि भौतिक आक्रमण गर्ने एकदम नराम्रो काम हो र गर्नु पनि हुँदैन। होइन, काङ्ग्रेसले गरेको छैन। होइन, पुलिस कुटेको होइन। अब पुलिस पनि एउटा तपाईँको के अरे यो बर्थडेको प्रोग्राम भइरहेको ठाउँमा दिउँसो जाँड खाएर हल्ला गर्नु त पाइएन नि, बर्थडे भन्दैमा पनि, होटेलमा त्यो पनि होइन, त्यसमा पनि राजनीतिकरण अलि भएकै छ। तपाईँको पुलिस प्रशासन अब जाँड खाएर हल्ला भनेको यहाँ काठमाडौँमै हल्ला गर्छन् होला। अब सोलुखुम्बुमा तपाईँको एउटा गाउँमा त्यहाँ चाहिँ अर्काको होटलमा पनि अब पछि मैले सुने होटलवाला पनि त्यसको होटलवालाको तपाईँले भिडियो हेर्नुभयो कि भएन? होटलवालाको एउटा छोटो क्लिप आएको थियो, उहाँले भन्नुहुन्छ पुलिसमाथि हातपात भएको छ, उहाँहरू जाँड खाएर हल्ला गरिराख्नु भएको थियो, पुलिसहरू सम्झाउन आउनु भएको थियो भनेर भन्नुभएको छ होटलवालाको। यो होइन, त्यो एउटा बर्थडेको घरभित्रको कार्यक्रममा पुलिस जानु हुँदैन थियो र अब को धेरै हो हल्ला भएर कुटाकुट हुने अवस्था पनि थिएन मैले बुझेको कुरा। अब दिउँसो चाहिँ यस्तो बेलामा कोभिड यो कोरोनाको बेलामा भेला हुने दिउँसो चाहिँ त्यहाँ धेरै ठुलो मास भेला भएको थियो अरे, त्यसमा चाहिँ पुलिसले केही पनि नगर्ने, अनि बेलुका चाहिँ गएर त्यो बर्थडे पार्टी सानो मनाउन लागेको ठाउँमा पुलिस हस्तक्षेप गर्ने भने त्यो भेला भयो होला, मानौँ होला नेकपाको भेला भयो होला होइन, तर त्यो भेलाले जाँड खाएर हल्ला त गरेको थिएन होला नि त, किन गर्नु त? अनि भेला त हुन पाइयो नि त। होइन, अब जाँड खाएर त बेलुकाको प्रोग्राममा अब जाँड खाएको थियो कि के खाएको थियो त्यतातिर चाहिँ मलाई थाहा छैन होइन, तर बर्थडे पार्टी मनाइराखेको बेलामा केक खाएको थियो कि मासु चुरा खाएको थियो कि जाँड खाएको थियो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। तर अब यस्ता कुराहरू नगरौँ, हामी यस्ता कुराहरू नगरौँ, यसलाई बन्दै गरौँ, यो च्याप्टरलाई क्लोज नै गरौँ। अर्को कुरा गर्नुपर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा बिच चाहिँ एउटा कुराको सहमति नै भएको छ भन्छन् नि, त्यो हो सैनिक, पुलिस अनि त्यसपछि शिक्षक कर्मचारीहरूलाई चाहिँ निर्वाध रूपमा पार्टी प्रवेश गराउने, अबिर माला लगाएर चाहिँ पार्टीभित्र छिराउने अनि पार्टीको चाहिँ कार्यकर्ता बढाउने, मास ठुलो बनाउने सहमति भयो हो तपाईँहरू बिचमा? त्यो बिल्कुल होइन र नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएकोले नेपाली काङ्ग्रेस त्यस्तो लाइनमा बिल्कुल छैन। होइन भने अब तपाईँकै निर्वाचन क्षेत्र पनि पर्यो, त्यो तपाईँ उठ्नु भएको क्षेत्र पर्यो होइन। थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 मा त्यो 5 जना शिक्षकलाई चाहिँ अबिर माला खादा लगाएर पार्टी प्रवेश गराइयो नेकपामा। यसमा काङ्ग्रेस किन बोल्दैन? यहाँनिर होइन काङ्ग्रेस बोल्नुपर्ने, यहाँनिर होइन तपाईँहरूले चाहिँ विरोध गर्नुपर्ने, किन बोलिराख्नु भएको छैन? तपाईँहरूले फेसबुकमा स्ट्याटस त लाउनुहुन्छ 2-4 जनाले है, त्यो पनि तपाईँहरू बिचमै मेजोरिटी देखिएन कि यो यस्ता विषयवस्तुमा चाहिँ काङ्ग्रेस एक ढिक्का भएर जनता समक्ष उभिएर चाहिँ विरोध किन गर्दैन कि? यही कुरा म बुझिरहेको छैन। होइन, यसमा काङ्ग्रेसले विरोध गरिरहेछ। अब हेर्नुहोस्, अब राको बाल्नुपर्ने होइन र यस्ता विषयवस्तुमा त अब राको बाल्छ। अझ भन्नुहुन्छ भने त यो पुलिस प्रशासन तपाईँको त्यसमा पनि फौजी पुलिस मिलिट्रीमा त राजनीतिभन्दा टाढा राख्नुपर्छ र उनीहरूलाई राजनीतिले छुनु पनि हुँदैन, राजनीति उनीहरूले गर्नु पनि हुँदैन। शान्ति सुरक्षा र देशको सुरक्षा जिम्मा लिएको निकायहरूले। अनि म अर्को कुरामा आउँछु, किनभने यो सङ्घ भनेकै यो सङ्घ संस्था, यो निजामती कर्मचारी सङ्गठन सङ्घ, शिक्षक सङ्घ, त्यो सबै बन्द गर्नुपर्छ। किनभने राजनीति गर्ने हो भने छोडेर राजनीतिमा फुल टाइमर भएर आउनु पर्यो, होइन भने जागिर खाएर राजनीति गरेर युनियन खोल्ने बन्द गर्नुपर्छ भन्ने हो मेरो मान्यता। किनभने यो पहिला थियो, सुन्नुहोस्, पहिला के को लागि थियो भने यो व्यवस्था ल्याउनको लागि त्यो थियो। अब यो व्यवस्था आइसक्यो भनेपछि यो
पुलिस प्रशासन कर्मचारी शिक्षकले युनियनै गर्नु हुँदैन र त्यो युनियन नै त्यसको औचित्य सकिसकेको छ। त्यसकारण आफ्नो ड्युटी गर्ने हो सबैले। राजनीतिले राजनीति गर्नुपर्छ र बाँकी मान्छेले आफ्नो ड्युटी। शिक्षकले पढाउने पेसा गर्नुपर्छ, सुरक्षा निकायले देशको सुरक्षा र मान्छेको सुरक्षाको जिम्मा लिनुपर्छ। त्यसकारण यस्तो किसिमको एसोसिएसनहरू बन्द गर्नुपर्छ। यसको औचित्य समाप्त भइसकेको छ। यही व्यवस्था ल्याउनलाई गरेको, यो व्यवस्था आइसकेपछि फेरि पनि बन्द त भएको छैन नि त, बन्द भएको छैन न, तपाईँले पनि न पहल गर्नु भएको छ। अब यो सबै त्यो त राजनीतिक पार्टीहरूले गर्दाखेरि यो यसलाई चाहिँ एक्टिभेट गरिराखेको। तर मलाई व्यक्तिगत भन्नुहुन्छ भने यो त बन्द गर्नुपर्छ। खादा लगाएर शिक्षकलाई पार्टी प्रवेश गराउनु ठिक कि बेठिक? एकदम 100% बेठिक हो। उनीहरूको काम पढाउने हो, उनीहरूको काम राजनीति गर्ने होइन। उनीहरूले राम्रो एजुकेसन दिनुपर्छ स्कुलमा। राम्रो एजुकेसन चाहिँ कहाँ छ? राम्रो एजुकेसन कहाँ छ जिल्लामा? आफूले उनीहरूले जानेको। अब उनीहरूलाई शिक्षकलाई मात्रै दोष दिएर भएन, उनीहरू त्यही संस्कारबाट हुर्के अहिलेसम्म। तर अब राम्रो शिक्षकहरूले राम्रो एजुकेसन गाउँ गाउँमा दिनुपर्छ र राजनीति गर्नु हुँदैन। कसरी दिने? पार्टीभित्र प्रवेश गरेर? होइन होइन, पार्टीभित्र त प्रवेश गराउनु पनि हुँदैन र उनीहरूले गर्नु पनि। त्यो गराउने र गर्ने दुवै दोषी हुन्। दोषी हो भने तपाईँहरू किन आउनु हुँदैन? किन होइन? अब यो त निदाएको छैन। हामीले अहिले सामाजिक सञ्जालमा निदाएको छैन भने ठुलो ठुलो हेरिरहेछ। तर अब हामीले देशैभरिको ठेक्का लिएको छैन। सोलु काङ्ग्रेसले जिल्लाको गर्ने हो। जिल्लामा अब आउने दिनहरूमा त्यो बारेमा कुरा उठाइन्छ र सशक्त विरोध पनि गरिन्छ। अब शिक्षकले पढाउने काम हो, शिक्षकले राजनीति गर्ने होइन। पुलिस प्रशासनले जनताको सेवा गर्ने हो, उनीहरूले पनि राजनीति गर्ने होइन। राजनीति गर्ने पोलिटिसियन हो, पोलिटिसियनले राजनीति गर्छ। जसको जे एथिक्सभित्र बसेर काम गर्नुपर्छ। र यो सङ्घ संस्था यो चाहिँ युनियन भन्ने कुरा नै यसको औचित्य समाप्त भइसकेको छ। यो बन्द गरेर आफ्नो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब बाहिर सुनिन्छ के भन्दाखेरि तपाईँहरू बाहिर चाहिँ अलिक चर्को स्वरमा बोल्ने, विरोध गरेको जस्तो गर्ने, तर नेपाली काङ्ग्रेस र नेकपा चाहिँ मिलेरै भ्रष्टाचारमा संलग्न छ भन्छन् नि, के हो यो? अब काङ्ग्रेस त्यसमा छैन। काङ्ग्रेसको हातमा मिलेर कसरी केही भएर नबोलेको हो काङ्ग्रेस भन्छन्? होइन, त्यस्तो होइन। काङ्ग्रेस त्यसमा संलग्न छैन। पहिला पनि थिएन, अहिले पनि छैन, फ्युचरमा झनै हुँदैन। त्यसकारण त्यो मिलीभगतमा त्यसरी भएको छ भन्ने कुरो म भन्न सक्दिनँ र त्यो होइन पनि। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा यति भनिदिनुहोस् कि अब काङ्ग्रेसको आउँदो अधिवेशनमा तपाईँको उम्मेदवारी जिल्ला सभापतिमा हो? अब तपाईँले समय भयो भने तपाईँ राजनीति किन गर्ने, समयले गरिहाल्छ भनेर अघि नै भन्नुभयो होइन। अहिले मैले चाहिँ केमा उम्मेदवार छ, कसो उम्मेदवार छ भन्ने होइन। अधिवेशनमा एउटा तयारी त हुन्छ नि, आफ्नो आन्तरिक तयारी त हुन्छ नि, भनिदिनुहोस् न। आज हो भने तपाईँको पक्षमा चाहिँ मानिसहरू जुट्दै गर्छन्। होइन, म केमा उठ्ने भन्ने र कसोमा उठ्ने भन्ने कुरा पहिला अधिवेशन हुन्छ। अधिवेशन काङ्ग्रेसलाई एकजुट गरेर सकभर सबैतिर निर्विरोध गराउने, सबै खाले मान्छे, राम्रा मान्छे, काङ्ग्रेसमा नहुने मान्छेलाई क्रियाशील सदस्य पनि दिने, अधिवेशनमा प्रतिनिधि बनाएर पनि ल्याउने पहिला मेरो काम हुनेछ। त्यस पछाडि मात्रै समयले माग्यो, समयको माग भयो। हामी जस्ता मान्छे बाहिर त तपाईँको पुरा तयारी छ भन्ने कुरा सुनिन्छ। तपाईँ चाहिँ जिल्ला सभापतिमा उठ्नका लागि एकदम तयार भएर कम्मर कसेर लाग्नु भएको छ भन्ने सुनिन्छ। अब तपाईँहरूले के सुन्नुभयो, कसले हल्ला गर्यो, त्यो मलाई जानकार छैन। त्यसकारण म सभापतिमा उठ्ने कि केमा उठ्ने कि कसोमा उठ्ने मैले डिसिजन गरिनँ। अहिलेको सभापतिप्रति त तपाईँहरू सन्तुष्ट हुनुहुन्न भन्ने छर्लङ्गै छ तपाईँको यो जुन कार्यव्यवहारहरूबाट होइन। अहिलेको सभापतिमा सन्तुष्ट हुनुहुन्न भन्ने त छर्लङ्गै छ। तर यसको विकल्पमा प्रकाश सिंह कार्की आउने कुरा जुन चलिराखेको छ यो सत्य हो कि होइन, यही मात्रै जान्न खोजेँ मैले। अब मलाई पर्सनल्ली सोध्नुहुन्छ भने म सभापतिसँग असन्तुष्ट भन्ने बिल्कुल छैन होइन। उहाँ पार्टीको सभापति हो। समानान्तर समितिहरू गठन भएको छ जस्तो मलाई लाग्दैन। किन होइन, अब कसैले होइन देखिने गरी अब कसैले भन्यो, कसैले गर्यो, कसैले चाहिँ सानो एउटा ग्रुपले बनायो भन्ने त्यो मलाई जानकारी भएको कुरा होइन। मैले पनि तपाईँ जस्तै फेसबुकमा देखेको हो होइन। तर आधिकारिक रूपमा समानान्तर समिति छ तलदेखि माथिसम्म भनेर खोइ म चाहिँ जानकारमा छैन। जहाँसम्म मलाई सोध्नुहुन्छ सभापतिको बारेमा असन्तुष्ट भन्ने कुरो, म असन्तुष्ट छैन। उहाँले जे गर्नुभएको छ जिल्लामा बसेर गरिराख्नु भएको छ। त्यसकारण म असन्तुष्ट छैन र मैले यो क्रिएट गरेको र यो विवाद क्रिएट गर्नेमा म संलग्न पनि छैन।
तपाईको अब सभापतित्व रहन्छ कि रहँदैन? समयले होइन समयले माग्यो, सबैजना साथीभाइहरूले चाहिँ चाहना राख्यो भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन। म पनि एउटा नेपाली काङ्ग्रेसको पार्टीको सिपाही हुँ। पार्टीले जुन ठाउँमा बस जे जिम्मेवारी दिन्छ त्यसको म एकदम निश्चिन्त रहनुहोस्, म चाहिँ त्यो जिम्मेवारी वहन गर्न म तयार छु। र यो हेरिराख्ने र हेर्नुहुने सोलुखुम्बुका दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई म चाहिँ मेरो तर्फबाट म चाहिँ उहाँहरूलाई नमस्कार पनि भन्न चाहन्छु। र आउने दिनहरूमा म सोलुखुम्बुमा चाहे म पोस्टमा हुँ, पावरमा हुँ, आउँला नआउला आफ्नो ठाउँमा छ, तपाईहरू निश्चिन्त भएर बस्नुहोस्। मेरो साथ तपाईहरूसँग रहनेछ। कुनै पोस्टमा भएर मात्रै होइन, नहुँदा पनि म सोलुखुम्बुको जनतासँग नजिक भएर काम गर्छु र तपाईँहरूको मर्दा पर्दा म चाहिँ साथ दिन्छु र तपाईँहरूलाई परेको समस्यामा पनि साथ दिन्छु र तपाईँहरूसँग म सँगै बसेर, किनभने मेरो लागि पोस्ट र पावर ठुलो कुरा होइन, म जनताको एकदम भनेपछि तपाईँ सधैँ सक्रिय भइराख्नुहुन्छ? म टिल माई डेथ। यो तपाईँको विचार, समय र यो महत्त्वपूर्ण समय जुन उपलब्ध गराइदिनु भएको छ, हामीलाई विभिन्न प्रश्नहरूको जवाब दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल तपाईँहरूको पनि, तपाईँ अनुजी लगायत तपाईँको यो भूमि सञ्चारको टिमलाई नै मलाई चाहिँ यो यहाँ ल्याएर आफ्नो भनाइ सम्पूर्ण दाजुभाइ दिदीबहिनीकोमा कानमा पुगोस्, हेर्न पाउनु हुने वातावरण तपाईँले जुन बनाइदिनु भयो त्यसको लागि तपाईँ लगायत टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय दर्शकबिन, आज हामीले भूमि अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा नेपाली काङ्ग्रेसका नेता प्रकाश सिंह कार्कीसँग विभिन्न प्रश्नहरूमा रहेर कुराकानी गऱ्यौँ। उहाँको कुराकानी सुनिसकेपछि अब आउँदै गरेको काङ्ग्रेस अधिवेशनबाट उहाँको चाहिँ काङ्ग्रेस जिल्ला सभापति बन्ने सोलुखुम्बुको लागि काङ्ग्रेस जिल्ला सभापतिमा उम्मेदवार बन्ने सम्भावना प्रबल देखिएको छ। त्यसपछि गएर उहाँको थोरै परिचय म अन्तिममा जोड्न चाहन्छु, किन भन्दाखेरि उहाँ नेपाली काङ्ग्रेसबाट चुनाव हारे पनि सोलुखुम्बुको राजनीतिमा सधैँ सक्रिय रहने व्यक्ति हुनुहुन्छ। अहिले जुन देशमा चाहिँ कोभिड-19, विश्वमा नै भनौँ कोभिड-19को चाहिँ महामारी जुन रूपमा फैलियो, त्यो महामारीबाट जनतालाई बचाउनुपर्छ भनेर काठमाडौँमा रहेका सोलुखुम्बुका जनतालाई घर घरमै राहत पुर्याउन जाने, विभिन्न चरणमा त्यो पनि होइन। अनि त्यसपछि गएर सोलुखुम्बुका सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्ने काममा पनि उहाँ सक्रिय देखिनुभयो। यस्ता विभिन्न काममा उहाँ सधैँ आफूलाई सक्रिय राख्नुहुन्छ। यो एउटा उदाहरण मात्रै हो। तपाईलाई आजको कुराकानी कस्तो लाग्यो? यो कुराकानी तपाईले www.bhumeonline.com, www.bhumesanchar.com र युट्युबमा चाहिँ भूमे अनलाइन टिभीबाट यसलाई हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यो कार्यक्रम मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आजको यस कार्यक्रमबाट प्रस्तुता म अनुज खड्का पनि बिदा हुन्छु। हवस् त, नमस्कार।